हेलो नमस्ते इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 17 अक्टोबर 2024 को मार्केट अपडेट र मार्केट समरी लिएर हामी उपस्थित भइसकेको छौँ। आज चाहिँ मार्केट 2.47 पोइन्टले मार्केट बढेर 2745.36 मा क्लोज भएको छ। हामीले यहाँ चार्टमा हेऱ्यौँ भने चाहिँ मार्केट रेड जोनमा, हामीले यो नेप्सेको चार्ट हेऱ्यौँ भने मार्केट चाहिँ रेड रातो भएको देखिन्छ, तर हामीले यहाँ नेप्सेमा हेऱ्यौँ भने चाहिँ मार्केटमा ग्रिन देखाएको छ। यस्तो कन्डिसन चाहिँ कस्तो बेलामा चाहिँ मार्केटमा यस्तो खालको कन्डिसन देखिन्छ, जुन चार्टमा चाहिँ रातो तर हाम्रो मार्केट चाहिँ नेप्से अल्फा नेप्सेको साइडमा हेऱ्यौँ भने चाहिँ ग्रिन देखिएको छ। यस्तो चाहिँ के हुन्छ भने यसले चाहिँ हिजोको बेसिसमा आज मार्केटमा बढो कि घटो भनेर क्यालकुलेट गर्छ भने क्यान्डलको क्यालकुलेसन भनेको चाहिँ आजको डेमा चाहिँ मार्केट बढो कि घटो भनेर हुन्छ। त्यही कारणले हिजो चाहिँ मार्केट हामीले हेऱ्यौँ भने 2742.88 मा क्लोज भएको थियो। त्यही भएर आज हामीले एनएफसीमा हेऱ्यौँ भने चाहिँ 42 मा थियो, 45 भएपछि 2 पोइन्टले बढो भनेर देखियो। तर हामीले चार्टमा चाहिँ के हुन्छ भने चार्टको अनुसारले हेऱ्यौँ भने चाहिँ चार्टमा चाहिँ आज कतिमा ओपन भयो र लास्ट आवरमा कतिमा क्लोज भयो भनेर देखाउँछ। त्यो कारणले हेर्दाखेरि चाहिँ आज चाहिँ ओपनिङ भएको थियो हाम्रो 2747.69 मा र क्लोज चाहिँ 45 मा भएको कारणले यसमा चाहिँ रेड क्यान्डल देखाएको। यो अलिकति हजुरहरू कन्फ्युज हुनुहुन्छ भनेर मैले यसको इन्फर्मेसन लिएर आएँ। र मार्केटको बारेमा हेर्दाखेरि आज ओभरअल आजको मार्केटलाई चाहिँ अलिकति इम्पोर्टेन्ट रूपमा हेर्नुपर्ने हुन्छ, किनभने हामीले 2700 को लेभल जुन माथि भन्ने छ त्यसलाई अलिकति क्रिटिकल जोन र सेलिङ पोजिसनको लागि पनि अलिकति हेर्नुपर्ने जोन देखिएको थियो। त्यो सँगसँगै मार्केटमा चाहिँ आज के भयो भने हाम्रो जुन क्यान्डल चाहिँ अलिकति विक चाहिँ लामो र बडीको पार्ट चाहिँ एकदम सानो बन्छ, त्यो क्यान्डललाई चाहिँ हामीले वाच आउट क्यान्डल भनेर नामाकरण गर्न सक्छौँ। त्यसलाई चाहिँ अलिक वाच जोनमा हेर्नुपर्ने हुन्छ। जस्तै हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, आजको क्यान्डलमा चाहिँ विक यो स्याडो चाहिँ लामो र बडीको पार्ट चाहिँ सानो भयो भने चाहिँ यसमा इन्डिसिजन क्यान्डल पनि भन्छ यस्तोलाई। त्यो भयो भने चाहिँ मार्केटमा यहाँ बुल र बियरको फाइट भइरहेको छ र मार्केटमा बुल र बियर फाइट भइरहेको बेला कसले जित्छ भनेर डिसाइड भइसकेको छैन भन्ने भयो। जस्तै हामीले यो ग्रिन क्यान्डलमा हेऱ्यौँ भने त सिधै माथि ओपन भएदेखि माथि बढै जस्तो देखिएको छ। यस्तो क्यान्डलमा चाहिँ बुलहरूले जिते भन्ने भयो भने यसमा चाहिँ सुरुमा फर्स्ट फेजमा चाहिँ हजुरहरूले यहाँ इन्ट्राडे आजको हेर्न सक्नुहुन्छ। फर्स्ट फेजमा चाहिँ अलिकति यहाँ करेक्सन आएको थियो, अलिकति बियरले जितेको थियो। त्यस पछाडि बुलको कन्टिन्युएसन, बुलले जितेर मार्केटलाई माथि पुस गरेर 2779 सम्मको लेभल 80 सम्मको लेभलमा मार्केटमा पुऱ्याएको थियो। त्यस पछाडि लास्टको हाम्रो 2 बजे पछाडि मार्केटमा हेभी सेलिङ आएर डिप करेक्सन आएको देखिएको छ। यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ भने यो कन्डिसनलाई चाहिँ अलिकति हामीले फेभरेबल मार्केट दिनभरि बढाउने ल लास्टमा थोरै प्रेसर गरेर तल झार्ने। तल किन झार्ने भने फेरि भोलि तल्लो लेभलबाट फेरि पर्चेस गर्न पाइन्छ भनेर झार्न पनि सक्छ। हामीले यसमा दुईटै किसिमको स्ट्राटेजी चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तै अब कुनै ट्रिगरिङ फ्याक्टरले मार्केट खसेको भए चाहिँ के हुन्थ्यो भने मार्केट रेगुलर राम्रो ट्रममा माथि बढिरहेको थियो, त्यसबाट कुनै एउटा न्युज आइदियो जुनले चाहिँ न्युजले मार्केटलाई असर गर्छ भनेर प्रेडिक्ट गर्न सकिन्छ। त्यो न्युज आएपछि मार्केट खसेको भए चाहिँ के बुझ्न सकिन्थ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ अब मार्केट अलिकति रिस्क फ्याक्टरमा गयो भनेर बुझ्न सकिन्छ। तर कन्टिन्यू बढिरहेको मार्केटमा एक्कासी यसरी सार्प करेक्सन आउँदाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भने जस्तै कुनै पनि न्युज अथवा कुनै पनि ट्रिगरिङ फ्याक्टर छैन अहिलेसम्म। अब यसमा कन्डिसन के हुन्छ भने मार्केटले चाहिँ न्युजहरूलाई अघिल्लै नै रियाक्ट गर्छ भनेर अब आज अथवा भोलि पर्सि 2-3 दिनको न्युज चाहिँ कुनै नेगेटिभ आउने खालको देखियो भने चाहिँ यो करेक्सनलाई भ्यालिड मानेर अब तल मार्केट जाने भनेर बुझिन्छ। त्यही भएर अब हामीसँग इन्फर्मेसनको एक्सेस पनि त्यस्तो रिटेल इन्भेस्टरहरूसँग नहुने कारणले चाहिँ अब बिग इन्भेस्टरले त्यो कारणले सेल गरेको हो कि मार्केटमा फेरि एकुमुलेसन गरेर मार्केटमा फेरि भोलि तल्लो लेभलमा बाई गरेर माथि लान सकिन्छ कि भनेर एकुमुलेसन जोन पार्नलाई चाहिँ यस्तो गरेको भनेर हामीले यसलाई दुईटै पर्सपेक्टिभबाट यसलाई हेर्नुपर्ने हुन्छ। कुन पर्सपेक्टिभ भ्यालिड हुन्छ त्यही अनुसारले चाहिँ हामीले मोमेन्टम लिने हो र त्यही अनुसारको हाम्रो ट्रेड सेटअप र इन्भेस्टमेन्ट सेटअप चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो मार्केटको थोरै इन्ट्राडेको पर्सपेक्टिभ कस्तो हुन्छ, मार्केट कसरी रन हुन्छ भनेर मैले एक्सप्लेन गरेँ। त्यस पछाडि आज सेक्टरल एनालाइसमा हेऱ्यौँ भने आज ब्याङ्किङ सेक्टर चाहिँ बढेको थियो, सुरुदेखि नै राम्रो राइज लिएर लास्टमा ब्याङ्कले नै खसाएको थियो।
अरू सेक्टरमा त्यस्तो राम्रो चाम कुनै सेक्टरमा देखेको छैन। जस्तै हामीले माइक्रो फाइनेन्समा हेऱ्यौँ भने पनि इन्ट्राडे यस्तो अलि जिगज्याग भएर मार्केटमा अलिकति बढेर फेरि लास्ट आवरमा करेक्सन आएको छ। तर हामीले बारम्बार चाहिँ के भन्दै आएको छौँ भने माइक्रो फाइनेन्स र हाइड्रो पावरको चाहिँ रिपोर्टहरू राम्रो आउनेछ, ब्याङ्कको भन्दा पनि राम्रो देखिनेछ। त्यो कारणले पनि हाम्रो बिजनेस ग्रोथ चाहिँ माइक्रोमा नदेखिन सक्छ। पुरानोभन्दा इन्ट्रेस्टहरू चाहिँ त्यही पनि इन्कम लेभल चाहिँ बढ्ने देखिएको छ। हामीले त्यो बारम्बार भिडियोमा भन्दै आएको छौँ। त्यो कारणले पनि माइक्रोको चाहिँ अहिले साइडवेज टाइपको त्यति धेरै मोमेन्टम नदेखिएको भनेर हामीले चार्टमा पनि हेर्न सक्छौँ। हाइड्रोमा चाहिँ अलिकति मोमेन्टम राम्रो आउनु पर्ने हो अब यो बेलामा, तर त्यो आइसकेको छैन। यसलाई चाहिँ हामीले के फ्याक्टर पनि हेर्न सक्छौँ भने अब 4-5 दिनमा रिपोर्टहरू आइसक्छ ब्याङ्कको। त्यस पछाडि चाहिँ हामीले मार्केटमा रियाक्ट अथवा त्यो अनुसारले रिपोर्टको आधारमा चाहिँ हामी ट्रेड अथवा इन्भेस्टमेन्ट सेटअप बनाउँछौँ भनेर मान्छेहरू त्यति इन्ट्रेस्टेड नभएको पनि बुझ्न सकिन्छ मार्केटमा। त्यही भएर मोमेन्टम राम्रो नआएको पनि हुनसक्छ। त्यो सँगसँगै आज टर्नओभरमा हाइएस्ट आउने भनेको चाहिँ कुमारी ब्याङ्क थियो। ब्याङ्कहरूमा चाहिँ एकदम राम्रो, जुन हामीले यो र्यालीमा हेऱ्यौँ भने चाहिँ कुनै ब्याङ्कहरू चाहिँ जुन हाम्रो फर्स्ट बुल लागेको थियो 2000 पछाडि 3000 को टप, त्यो लेभलमा ब्याङ्कहरू अहिले मार्केट 2700 हुँदैन, ब्याङ्कको कुनै चाहिँ इन्डेक्सहरू चाहिँ त्यो लेभलमा पुगिसकेको छ। जस्तै हजुरहरूले चाहिँ एउटा इक्जाम्पलको रूपमा कुन हेर्न सक्नुहुन्छ भने म यहाँ इक्जाम्पल एउटा हजुरहरूलाई देखाउँछु। त्यो हामी भोल्युम इन्डेक्स स्मार्ट मनीले चाहिँ कहाँ पैसा लगाइरहेको छ भन्दाखेरि आज सबै सेक्टरमा नै भोल्युमहरू वृद्धि भएको छ। लाइफ इन्सुरेन्स, नन लाइफ र होटल बाहेक अरू सबै सेक्टरमा भोल्युमहरू बढेको छ। र भोल्युम सबैभन्दा धेरै बढेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमै छ। हिजो अस्तिको भन्दा पनि भोल्युम बढ्ने क्रममा राम्रो बढ्नु भनेको चाहिँ पोजिटिभ लिन सकिन्छ। र सबैभन्दा धेरै पैसा चाहिँ कुन सेक्टरमा गयो भने 100% आजको कारोबारमा चाहिँ 30% चाहिँ हाइड्रो, जहिले 30% प्रायः 30% को रेन्जमा हाइड्रो हुन्छ, 20% को रेन्जमा ब्याङ्किङ हुन्छ, र अरू चाहिँ 10 भन्दा अन्डर अथवा 10 के लेभल अथवा 12 भन्दा अन्डरमा चाहिँ हुन्छन्। र फाइनेन्समा पनि राम्रो भोल्युम रेगुलर हामीले 3-4 दिनदेखि हेऱ्यौँ भने आइरहेको छ। जस्तै हामीले अघि इक्जाम्पलको उयसमा भनेको थियौँ कुन ब्याङ्क चाहिँ हाम्रो 3000 के लेभलमा पुगिसकेको छ भनेर हेऱ्यौँ भने चाहिँ हाम्रो एसबिआईलाई हेऱ्यौँ भने एसबिआई ब्याङ्क यसको फन्डामेन्टल पनि अहिले सुध्रिँदै आएको थियो। आज चाहिँ यसमा के देखियो भने जुन हाम्रो यो 3000 को लेभलमा 490 को लेभलमा टप लागेको थियो, 490 को रेन्ज 97 को रेन्जमा टप लागेको थियो। आज त्यसलाई पनि बिट गरेर 500 को लेभल झन्डै पुगेर मार्केट फेरि करेक्सन आएको देखेको छ। यो डबल टप लागेर मार्केट तल जाने हो कि माथि जानेले डिसिजन गरेको छैन। यो हायर लेभलमा भएको कारणले मैले चाहिँ यसमा हिजो अलिकति सेलिङ हानेको थिएँ हिजोको लेभलमा। त्यसपछि फेरि अलिकति तल आयो भने बाई गर्छु भनेर। त्यही भएर ब्याङ्किङ सेक्टरलाई चाहिँ मैले अलि अन्डर भ्यालु र पोजिटिभ सेक्टरमै लिइरहेको छ। किनभने जुन हाम्रो मोमेन्टममा यहाँ हेऱ्यौँ भने नेप्सीमा हामीले हेऱ्यौँ भने के छ भने हाम्रो यो टप लागेको लेभलमा अहिले त हाम्रो 2700 लेभलमा छ। 3000 मा मार्केट भएको लेभलमा चाहिँ ब्याङ्किङहरू पुगिसक्नु भनेको चाहिँ जुन सबले पहिले ब्याङ्किङ सेक्टरलाई चाहिँ हेला गरेको थियो, यो ब्याङ्किङ सेक्टर बढ्दैन भन्ने थियो, करेक्सन पनि थोरै गर्नु र मोमेन्टम पनि माथिकै जानु भनेको चाहिँ पोजिटिभ लिन सकिन्छ। त्यहीसँगै अर्को एउटा सानो न्युज चाहिँ के छ भने हाम्रो यो स्वावलम्बन लघुवित्त SWBL भन्ने छ, यसको चाहिँ बुक क्लोज डेट आएको छ। यो 2024 10 महिना 25 तारिकमा चाहिँ यसको बुक क्लोज डेट छ। हामीले 2024 तारिक भने चाहिँ आज 17 तारिक भयो। हामीले 24 तारिकसम्म यसलाई चाहिँ हामीले पर्चेज गऱ्यौँ भने हाम्रो यो तिहारभन्दा अगाडि होइन, तिहार त नेक्स्टमा हो, 24 तारिकसम्म हामीले पर्चेज गऱ्यौँ भने चाहिँ हामीले यसले बोनस खान पाउँछौँ। त्यो न्युज पनि भयो। त्यसपछि मनी फ्लोको पनि मैले बताइहालेँ। अब नेप्सेकोमा चाहिँ मोमेन्टम के छ, नेप्सेमा ओभरअल के छ भनेर हेर्दाखेरि चाहिँ नेप्से यही हामीले जुन रेगुलर प्रत्येक भिडियोमा भन्दै आएको छौँ यही च्यानलमा मुभमेन्ट भइरहेको छ नेप्से। र आजको क्यान्डल चाहिँ इन्डिसिजन क्यान्डल र रिभर्सल क्यान्डल पनि भन्छन्, तर यो कन्टिन्युएसन क्यान्डल पनि बन्न सक्छ। अब यही स्टेबल भएर माथि मार्केट गयो भने चाहिँ कन्टिन्युएसन, यो चाहिँ यस्तो क्यान्डल, यो यस्तो माथि मुभमेन्टम भएको बेला यस्तो क्यान्डल चाहिँ कस्तो बेलामा बन्न सक्छ भन्दाखेरि चाहिँ यो क्यान्डलले चाहिँ धेरैजना मान्छेलाई चाहिँ मार्केटबाट आउट गर्ने गर्छ। जो चाहिँ अर्ली
अर्ली एक्जिट लिनुहुन्छ, जसले चाहिँ ट्रेडिङमा अर्ली एक्जिट लिनुहुन्छ उहाँहरूले चाहिँ आज सेल गर्नुभयो, राम्रो सेलिङ गर्नुभयो लास्ट आवरमा। त्यसोलाई चाहिँ के हुन्छ भने अर्ली एक्जिट गरेर उहाँहरूलाई चाहिँ मार्केटबाट आउट गरेर इन्भेस्टरले एकुमुलेसन अथवा किता ग्राब गर्ने कोसिस पनि गर्नेछन्। अब 2-3 दिन साइडवेज खेलेर यही लेभलमा साइडवेज यस्तै क्यान्डल सानो सानो बढी र विकहरू ठुलो बनाएर यस्तै क्यान्डल 2-3 दिन साइडवेज खेल्यो भने चाहिँ फेरि डाउन ट्रेन्डको सम्भावना अलिक प्रबल हुन्छ। तर सिङ्गल क्यान्डल मात्रै हामीले डिसाइडिङ फ्याक्टर चाहिँ हुँदैन। त्यही भएर यो जसले चाहिँ अर्ली एक्जिट लिनुहुन्छ उहाँहरूको लागि चाहिँ आज मार्केटले एक्जिट पोइन्ट दिइसकेको छ सानो करेक्सनको लागि। अब धेरै करेक्सन भयो भने हामीले जुन यो सपोर्ट जोन छ यो लेभलमा चाहिँ मार्केटले रिभर्सल क्यान्डल आजकोलाई पनि रिभर्सल क्यान्डल मान्न सकिन्छ। कन्टिन्युएसन प्याटर्नलाई भ्यालिड गर्यो भनेर माथि जान पनि सक्छ। तर मार्केटमा त्यति तल आउने अहिले कुनै पनि न्युज फ्याक्टरहरू पनि नदेखेको कारणले मार्केटमा त्यति मार्केट तल आउँछ भन्दा पनि माथिकै लेभल यो 2850 को लेभलसम्म चाहिँ मार्केट राम्ररी जाने भनेर बुझ्न सकिन्छ। र हिस्टोग्रामहरूले पनि अहिले सेल सिग्नल दिइसकेको छैन। त्यही भएर हामीले यसलाई चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ। अर्को हाम्रो हाइड्रो सेक्टर जुन चाहिँ अलिकति राम्रो गर्छ कि भनेर भनेको थिएँ, एक्सपेक्ट गरेको थिएँ मैले। त्यो लेभलमा साइडवेज लिएर मार्केटमा मोमेन्टम त राम्रो देखाएको छ। तर यसको अब हायर हाईको सिरिजमा यो ठुल्ठुलो क्यान्डल बनेर माथिल्लो लेभलमा पुग्ने कन्डिसन चाहिँ आज बनिसकेको छैन अझै। फेरि एकचोटि रिट्रेसमेन्टको लागि यो लेभलमा आउँछ कि यो 3200 को लेभलमा भन्ने देखाएको छ मार्केटले। तर यसलाई चाहिँ फल्स गरेर मार्केटले यो लेभलसम्म चाहिँ हजुरहरू आत्तिनु पर्ने। जस्तै अब यो लेभलभन्दा हामीले हेऱ्यौँ भने यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तल मार्केट जान थाल्यो भने चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ र सेलिङ पोजिसन लिन सकिन्छ। तर त्योभन्दा माथि बसुन्जेलसम्म चाहिँ अहिले सेलिङ पोजिसन भन्दा पनि यो माथिको यो लेभलसम्म चाहिँ हामीले ढुक्क साथ हाइड्रो सेक्टरमा बसिराख्नलाई चाहिँ सजेस्ट गरिन्छ। र हिस्टोग्रामहरूले पनि सपोर्टिभ जोनमै छ। अर्को सेक्टरमा फाइनेन्स सेक्टर जुनलाई चाहिँ अलिकति मैले क्रिटिकल जोनमा छ, जुन हामीले अघिल्लो भिडियोमा पनि भन्दै आएको थियौँ, जुन यो लेभल छ यो चाहिँ स्ट्रङ रेजिस्टेन्सको लेभल भएको कारणले चाहिँ यसमा चाहिँ अलिकति क्यान्डलहरू रिभर्सल क्यान्डल बनिरहेको छ। र हिस्टोग्राम पनि आज चाहिँ लाइट ग्रिनतिर अलिकति हिस्टोग्रामहरू घट्ने क्रम भएको कारणले चाहिँ अब यसको चाहिँ अलिकति डेन्जर जोनमा पसिन्छ। बरु यो लेभलभन्दा माथि जुन हाम्रो यो साइडवेज जोन छ यो लेभलभन्दा माथि ब्रेकआउट गऱ्यो भने चाहिँ हजुरहरूले फाइनेन्समा ढुक्क साथ इन्ट्री गरेर टप लेभलमा पुग्न सक्नुहुन्छ 4100 को लेभलमा। तर यो लेभलभन्दा तल आउने जस्तो देखियो भने चाहिँ अहिलेसम्म चाहिँ त्यही देखिएको छ। त्यो देखियो भने चाहिँ हजुरहरू यसबाट एक्जिट आउट भएर अर्को सेक्टर अथवा यसैको पनि स्क्रिप्ट अनुसारले चाहिँ हजुरहरूले स्क्रिप्टको एनालाइज गरेर पनि हेर्न सक्नुहुन्छ। अर्को स्ट्रङ जोनमा देखिएको भनेको जुन यो लेभल 1500 को लेभल छ यो लेभललाई चाहिँ आज राम्रो मोमेन्टमबाट माथि बढेर रिजेक्सन खाएको छ यो हाम्रो पुरानो टपकोबाट। यो रिजेक्सनलाई चाहिँ हामीले कन्टिन्युएसन प्याटर्न अघि नेप्सेमा जुन प्याटर्न बनिरहेको छ ब्याङ्किङमा पनि त्यही प्याटर्न बनेको कारणले ब्याङ्किङ र नेप्सेको चार्ट चाहिँ लगभग उस्तै देखिएको छ। त्यो कारणले पनि आत्ति हाल्नुपर्ने कारण चाहिँ ब्याङ्किङमा पनि छैन। हजुरहरूले यो सपोर्ट जोनमै छ मार्केट, सपोर्ट जोनबाट आउट नहुन्जेलसम्म चाहिँ यो लेभलसम्म आउन सक्छ। आउट भयो भने चाहिँ हाम्रो 1500 सम्म त्यो सम्मको चाहिँ अहिले सम्भावना खासै देखिएको छैन। त्यही भएर यसलाई चाहिँ हामीले पोजिटिभकै रूपमा लिन सकिन्छ। अनि अर्को जसको रिपोर्ट चाहिँ राम्रो आउँदैछ भनेको थिएँ मैले माइक्रो फाइनेन्सको सेक्टरको, यसकोमा चाहिँ सेम देखिएको छ, यही सपोर्ट जोनमा पुगेको छ मार्केट। अब यसमा चाहिँ मार्केटले साइडवेज खेलेर मोमेन्टम माथि गयो भने चाहिँ यसको लेभल यो 5500 सम्म जान्छ अथवा त्योभन्दा अग्रिम लेभल भनेको चाहिँ यसको यो च्यानल जुन च्यानलको मुभमेन्ट छ च्यानलको टपमा गएर चाहिँ अनि यसमा चाहिँ यससम्म रिट्रेस भएर अनि मोमेन्टम माथि जाने भनेर बुझ्न सकिन्छ। आजको क्यान्डल रातो बने पनि आत्ति हाल्ने खालके क्यान्डल नबनेको कारणले चाहिँ हजुरहरूले अहिले सेलिङ पोजिसन भन्दा पनि अलिकति बाइङ अपर्च्युनिटीको रूपमै लिन सकिन्छ। अब भोलिको क्यान्डलले चाहिँ अर्को डिसिजन दिन सक्छ। त्यही भएर आजको क्यान्डलबाट आत्ति हाल्नुपर्ने बेला चाहिँ भएको छैन। र हामीले यसको बुक क्लोज पनि आउँदैछ SWBBL को यो स्वावलम्बीताको यसको चाहिँ बोनस सेयर खाने कि नखाने भन्ने हुन्छ। यो बोनस सेयरको कन्डिसन चाहिँ के हुन्छ भने बुलको टप लागेको भए चाहिँ हजुरहरूले बोनस सेयर नखाएर त्यस पछाडि सेल गरेर अनि फेरि बटम
मा एडजस्ट भएपछि किन्दा हुन्थ्यो। तर अब बुल र्याली नै हाम्रो स्टार्ट भइसकेको छैन। जुन पुरानो बुल र्यालीलाई चाहिँ कस्तो भनिन्छ भने जुन 3200 नै ब्रेक गरेको छैन, पुरानो टपलाई नै ब्रेक गरेको छैन भनेपछि बुलको जोनमा हामी एक्चुअल बुलको जोनमा चाहिँ पुगिसकेको छैनौँ भनेर बुझिन्छ। त्यो कारणले चाहिँ हजुरहरूले अहिले यसको बोनस सेयर खानुभयो भने नै फाइदा हुन्छ, किनभने किताब बढ्छ हजुरहरूको। प्राइस एडजस्ट भइसकेपछि फेरि रिपोर्ट यसको आउने क्रम पनि राम्रो छ। त्यो कारणले चाहिँ रिपोर्ट राम्रो आइदियो भने फेरि हामीले बोनस 2-3 दिनमै पच्ने सम्भावना पनि हाई हुन्छ। त्यही भएर अहिले बियरको बेला चाहिँ बोनस सेयर खाएको नै राम्रो मानिन्छ। अर्को GFCLमा चाहिँ गुडविल फाइनेन्सको थियो। यसमा चाहिँ आज राम्रो मोमेन्टम देखेको छ। यसमा लास्टमा मैले फ्लोर सिट एनालाइज पनि गरेको थिएँ। यसमा चाहिँ 41ले लास्टमा राम्रो तानेको थियो, तर फेरि यो 49ले चाहिँ 100 पोइन्टले 100 क्वान्टिटीले राम्रो झारिदिएको थियो। तर यसमा चाहिँ लास्ट आवरमा अरूमा चाहिँ लास्टमा मात्रै तानेर मार्केट माथि बढाएको बुझिन्थ्यो भने यसमा चाहिँ सुरुदेखि नै राम्रो तानेको छ, धेरै किताले नै मार्केटमा तानेको भनेर बुझ्न सकिन्छ। अनि मैले यसमा फाइनेन्सको एनालाइसिस के गरेँ भने हजुरको जुन यो जोन थियो त्यसलाई चाहिँ ब्रेकआउट दिएको छ। यो ब्रेकआउट पछाडि अब भोलि हामीले रिट्रेसमेन्टको लेभलमा चाहिँ इन्ट्री गरेर 1350 सम्मको लेभलसम्म यसलाई पुग्न सक्छ भनेर हामीले सम्भावना चाहिँ अहिले फर्स्ट टार्गेट चाहिँ त्यहाँसम्मको लिन सक्छौँ। अब यो साइडवेज जोन ब्रेकआउट भएको छ, अब रिट्रेसमेन्ट पछाडि इन्ट्री गर्न सकिन्छ। त्यस्तो धेरै रिस्क रिवार्डको रेसियो हेऱ्यौँ भने त्यस्तो धेरै रिवार्ड चाहिँ यसले दिएको छैन। त्यही पनि हामीले 10% जति चाहिँ गेन यसमा पनि गर्न सक्छौँ। त्यस पछाडि अर्को यो हामीले अघि इक्जाम्पलको रूपमा लिएको थियौँ। हुन्छ, लाइक सेयर सब्सक्राइब गर्नु होला। अरू कुनै स्क्रिप्टको बारेमा हजुरलाई एनालाइज गर्न सजेस्ट गर्न सक्नुहुन्छ, त्यो बारेमा हामी एनालाइज लिएर आउनेछौँ। हस्, थ्याङ्क यू।